यता पट्टिको छैन। थ्यांक यू। हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। यो चाहिँ अब हामी यो ठाउँलाई छोडेर धरान जाँदैछौँ। धरानमा यसो हेरौँ के छ। झन्डै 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 2 दिन राम्रैसँग बित्यो हाम्रो यहाँनिर। आज मंगलबार फर्स्ट टाइम जाने छु। कता पुग्ने हो थाहा छैन। यहाँ पुल छ भन्ने सुने थिएँ मैले। कहाँ छ पुल? अरे पुल छैन क्या यार। त्यही हो पुल। कहाँ छ पुल? पुल छ भनेर लगाइदिएर भएर पुलै नभएको। आज बजार भएर यहाँनिर आज सबैतिर मान्छेहरू अलिक भिड हुन्छ। अनि अरू बेला फर्किने ठाउँमा भिड हुँदैन। ए सुँगुर सुँगुर बाटो चाहिँ खत्रै छ क्या। ए उ त्यो पुल पुल साइड साइड जाने छैन। त बना रहेछ। सौन लामो पुल हो क्या यो यार। यो यता एरियाको चाहिँ हो। त्यो बाटो चाहिँ अलिक पछि बन्द रहेछ। अहिले चाहिँ हामी यो बाटो जाउँ होइन। अलिअलि हिलो छ नो प्रब्लम केही छैन। खोला नि खासै आएको छैन रहेछ त। खोला खासै आएको छैन। बिस्तारै अगाडि बढिरहेको छौँ। यहाँ यहाँनिर फेरि चुचो चुचो रहेछ यार। के टायर्स जाला गयो। मजाले बनाएन तर गाडी चाहिँ कुर्नु भएको छ। अब आउने त्योसम्म चाहिँ रेडी हुन्छ होला। दुई अझै 4-5 महिनाको लाग्ला। नेपालको काम हो नि होइन। अब यो भर्खर हाल्दैछ। अनि त्यसको माथि अब त्यो हाल कस्तो गर्नु पऱ्यो। अब यो रोडमा नि फेरि पिच गर्छ होला रासन लाग्छ। पछाडि के पानी उछिटिरहेको छ कि छैन? छैन नि होइन। बिस्तारै कुदाइरहेको छु मैले। सिधै उ छिट जल्दीले जाने हो क्या हामी। ऊ यहाँबाट छिट्दैन पहिला। ऊ यहाँबाट यस्तो उकालो जान्थ्यो तलबाट। यहाँबाट होइन। चाहिँ अब ठिक्क छ। खासै घाम लागेको छैन। अब घाम लागेको भए चाहिँ हामी यहाँ बस्नु सक्दैन थियौँ होइन। अब घाम नलाएर ठिक्क अब यो पानी पनि परेन घाम पनि लागेन। त्यसैले जस हामीलाई हिँड्न सजिलो भयो यो ठाउँ चाहिँ। अब हामी केराबारीलाई छोडिसकेका छौँ। खोलापारी आइसकेका छौँ। एउटा अब हामी धरान फर्स्ट टाइम आएको हुनाले बाटो अलिक कन्फ्युजै छ। अहिले बिहानको 10 बजेको छु। 10 बजीतिर घरबाट निस्केका थियौँ। अनि कन्फ्युज भएको हुनाले हामी बिस्तारै नै गइरहेछौँ। रासन लाग्छ यो बाटो धरान जोड्छ। माछा मारेको माछा मारेको भने त्यो यस्तो नि माछा पाउँछ। पानी पानी एकदम ठिकै हो। खासै कोही पनि छैन रोडमा, त्यसले गर्दाखेरि कुदाउनु नि मजै भेटाको। गइन्छ त हामी गइन्छ नि हैन। अल्लाह खत्तम रहेछ बाटो यार। दुईटासम्म त हो, त्यसपछि एउटा फेरि हामी हाम्रै बाटोमा पुग्छौँ नि। बल्ल बल्ल अलिक यहाँनिर आइपुग्यो खाइछ। नजुन त पानबारी भ्रमण गर्नुभयो अरे, पानबारी आयो है त्यो। कता यता के त पुग्यो ए प्रभु, के हो बाटो यार यस्तो भइरहेछ त बाटो त। पिछै पिछ भाइ भन्दै थियो त गाडी सर्भर आयो कि रोडै रहेछ यार। खतरा रोड रहेछ, खतरा खतरा। यहाँ बस्ने छोटो ब्रेक गाइज हो। अहिले चाहिँ यहाँसिन बसिरहेको छ हामी। धेरै बाटो चाहिँ खत्तम रहेछ है, हिलै हिलो होइन। अब त्यो कतिवटा कुराहरू देखाएको छैन हामीले। जस यहाँदेखि चाहिँ अब कस्तो छ भन्ने कुरा थाहा छैन, अब हेरौँ। जस्ट मलाई लाग्छ यहाँ अब धरान त्यही 2-5 मिनटको बाटो। जति ब्रेक लियौँ हामी यहाँ होइन, धरानतिर लाग्दैछौँ गाइज। धरानतिर है, धरानतिर आज त्यसो त्यहाँ जान्छौँ। पैसा पैसा झिक्नु पऱ्यो नि त, अस्तिदेखि एउटा हिँडेको हिँडेछ अनि भएको पैसा नि सकिसक्यो। अब त्यहाँ पैसा झिक्ने हो, यसो एउटा टोपीहरू किन्नु पऱ्यो यसो लानको लागि काठमाडौँ। अहिले चाहिँ उकालो चढ्दैछौँ हामी बिस्तारै जङ्गलको बाटो। सितौल गाइस यहाँ चाहिँ अब धरान कति 1 किलोमिटर धरान ल 1 किलोमिटर भएपछि यहाँ आइपुग्यो। ल गाइस अहिले हामी धरान प्रवेश गरिसकेका छौँ। त्यहाँ सोचमा सिधै माथि निक्ल्यौँ है। धरान भानुचोक ठ्याक्कै भण्डार अगाडि। यति राम्रो छ बाइक भण्डार उकालो होला है। कहाँनिर रहेछ यसको गाडी? उकालो जाने हो। नोबेल ब्याङ्क कहाँ छ? नोबेल ब्याङ्क ए नोबेल ब्याङ्क एमासतिर छ। यो साइड के साइड हो? यतापट्टिको साइड। हस् थ्याङ्क यू। नोबेल नोबेल दुई हो यहाँ अरे हो, यो टावर कम्प्लेक्स हो। ओके थैंक यू। एटीएम कहाँ छ? भित्रपट्टि होला। बल्ल यहाँ यो ब्याङ्क भेट्यो। पैसा जाँदैछ यहाँबाट। अब जाने चाहिँ कहाँ भन्दाखेरि इटरी सीधे इटर जान्छु माथिबाट जाने भन्ने सोच्छु हैन। त्यहाँ अब पानी परिरहेको छ, हिँड्दै पनि हुनसक्छ। अब धरानमै बसिँदैन, यता चाहिँ घन्टा गर्छ भने यता चाहिँ एकै के हो यो पुरै सालसाल टागिरहेछ, त्यही त होला। सफारी गाई के बल्ल बल्ल हामी इटरी हिँड्न आँट्यौँ। यो यस्तै अब दुई लाइन खालको बाटो बनाउनु आँटेछ होइन, त्यसले गर्दाखेरि बाटो पुरै भत्काएको रहेछ। अहिले धरानबाट इटरी आउने बाटो, इटरीबाट धरान जाने बाटो, त्यसले चाहिँ उतापट्टि लाइनमा पनि छ है। त्यहाँनिर त्यो लाइनमा चाहिँ अब खै अब साइकल हो कि त्यो के हो सानसानो उयोहरू हिँड्ने बाटो छ होइन। उतो लाइनमा भयो अब यस्तै हो, साइकलहरू हिँड्ने मान्छे हिँड्ने के छ। अब यो एक लाइन जाने हो, एक लाइन आउने हो, त्यो दुई लाइन खालको बाटो चाहिँ बनाउँदैछ धरानमा हो। इत्यादि त्यो धरान यस्तै चाहिँ अब काठमाडौँसम्म चाहिँ यस्तै बाटो भयो भने चाहिँ सजिलो पनि भयो अनि एक्सिडेन्ट हुने सम्भावना एकदम कमै हुन्छ, किनभने उता जाने बाटोहरू एकदमै सानो भएको कारणले अलिकति गाह्रो भएको अवस्था पनि छ होइन। कस्तो छ त गाइड, गाइस कस्तो छ बाटो हेरौँ है, बाटो हेरौँ है गाइस। तल छ नि, कहाँ आए जस्तो छ नि होइन। बाटो तल हो त्यसदेखि भक्तपुरसम्मको बाटो छ नि, त्यस्तै बाटो रहेछ ल। दुई लाइने बाटो पुरानै मर हो नि, अघि पानी परेर त्यही हिलो भयो त्यहाँ रोडहरू एकदमै मौसमले चाहिँ साथ दिएको छ, धेरै ठुलो पानी पनि परेको छैन। नयाँ छ फेरि खासै भेटियो पनि गराएको छैन। उडाउ गाइस, एकछिन उडाउ उसको एक राउन्ड लगाएर चाहिँ हामी फेरि अब उता कान्छी चोक जान्छौँ। कान्छी चोकबाट कालो बन्दरा आज एकदम घुम्नै पर्छ है साथीहरू। घुम्दैन होइन त्यो ट्राफिक दाजुले ओ बिस्तारै बिस्तारै चक्कर लगाउने बहानामा यसलाई गाइस अहिले हामी अगाडि जाँदैछौँ। यहाँ चाहिँ अब फेरि काठमाडौँ जस्तो जामहरू छ, ढिलो छ अनि बाटो त्यस्तै छ है त। यो चाहिँ कान्छी चोक भन्छ यसलाई चाहिँ। यहाँबाट चाहिँ हामी जुन अस्ति आएका थियौँ नि हो त्यो बाटो घुम्छ है। खतरा फेरि सात बाटो गर्छ तल्लो बाटो भन्दा धेरै राम्रो पनि छ र छिटो पनि बाटो। यहाँ मात्रै हो अब यो बाटो चाहिँ अलिकति बिग्रेको बाटो एकदमै राम्रो। चलो ना अरे अब 5 मिनट में से 5 मिनट 2-3 मिनट में से काटी तो मिलेगी बस होगा कोई आज किस साल काम भाई की बोले ये रहेछ हामी तल बा उतै घुम्छ ल general